नमस्ते। अब के भिडियोमा तपाईहरुलाई हाउसकिपिङमा कुन कुन आइटम देखाउने, त्यो आइटमहरु कसरी बनाउनु पर्छ त्यो देखाउन गइरा छु। हाउसकिपिङमा युज हुने, चाहे कन्ज्युमेबल होस् चाहे रिसिभेबल होस्, त्यो आइटमहरु बनाउनु पर्ने हुन्छ लिस्टको लागि। त्यसलाई हामी सेटिङमा जान्छौँ, हाउसकिपिङमा जान्छौँ, इन्भेन्ट्री मास्टरमा जान्छौँ। यहाँ चाहिँ हामीले जुन जुन प्रोडक्ट हाउसकिपिङमा देखाउने हो त्योहरू बनाउन सक्छौँ। यो सबै प्रोडक्ट हाम्रो लिस्टेड इन्भेन्ट्रीको प्रोडक्टबाट हो। जस्तै एयर फ्रेसनर चाहियो, एयर फ्रेसनर अब ऱ्याक टाइप रेड टाइप इन्भेन्ट्री होस् चाहिँ अब चाहिँ यहाँ चाहिँ कुन कुना गेस्टमा सप्लाई गर्ने खाले हो कि हाउसकिपिङको सप्लाइज हो कि मिनी बारको हो कि लन्ड्रीको हो कि के को। जस्तै मैले यो हाउसकिपिङ सप्लाई गरेँ, टाइप चाहिँ कन्ज्युमेबल हो कि रिप्लेसेबल। यो सामान अब जस्तै टाइलहरू भयो भने रिप्लेसेबल हुन्छ, यो हाम्रो कन्ज्युमेबलै हुन्छ। अब यति गरेर एक्टिभ गरेर प्रडक्ट तपाईँले यो आइटमहरू यसरी सबै आइटमहरू जति पनि छ चाहिन्छ त्यो सबै यसरी बनाउन सक्छ। जस्तै अब हामीलाई अर्को पनि चाहिन्छ चाहिन सक्छ, जस्तै एफओ पेपरै चाहियो भने हामी यसको निर टाइप छानौँ। टाइप यो चाहिँ रिप्लेस कन्ज्युमेबलै भयो। क्लासिफिकेसनमा गेस्टहरूलाई चाहिने सामानहरू भयो। यति गरेर एक्टिभ गरेर बनाउन सक्नुहुन्छ। यसरी चाहिँ हामी हाउसकिपिङ डिपार्टमेन्टमा कुन कुन आइटम देखाउने, मिनी बार डिपार्टमेन्टमा कुन कुन देखाउने, त्योहरू हामीले यहाँबाट लिस्ट प्रिपेयर गर्न सक्छौँ। धन्यवाद।